हामी लकडाउनको बन्दाबन्दीको अवस्थामा छौँ र यो बन्दाबन्दीको अवस्थालाई अलिकति रचनात्मक ढङ्गले प्रयोग गरौँ भन्ने हिसाबले केही विषयमा चर्चा गर्ने जमर्को मैले हिजोदेखि गरेको छु र आज हामी नेपालको कम्युनिस्ट आन्दोलनको मैले पहिलो 2006 सालदेखि 19 सालसम्मको अवधिको चर्चा हिजो गरिसकेकै छु र आज चाहिँ नेपालको कम्युनिस्ट आन्दोलनभन्दा अलिक पर रहेको सोभियत सङ्घको कम्युनिस्ट आन्दोलनको बारेमा केही चर्चा म गर्नेछु केही समय लिएर। सोभियत सङ्घको कम्युनिस्ट पार्टी विश्व कम्युनिस्ट आन्दोलनको निम्ति एउटा सबैभन्दा महत्त्वपूर्ण आन्दोलनको कडी थियो, जसले नेपालको कम्युनिस्ट आन्दोलनलाई नयाँ ढङ्गले बढाउने सन्दर्भमा मात्र होइन कि विश्वभरिको कम्युनिस्ट आन्दोलनलाई नयाँ ढङ्गले अगाडि बढाउनको निम्ति पनि महत्त्वपूर्ण योगदान गर्यो। मार्क्सवाद एउटा कुरा कल्पना मात्रै हो, यो व्यवहारमा लागू हुन सक्दैन भन्ने एउटा चाहिँ मान्यता चलिरहेको सन्दर्भमा रुसमा अक्टोबर क्रान्ति सम्पन्न भयो सन् 1917 अक्टोबरमा र 1917 को रुसी अक्टोबर क्रान्तिको शतवार्षिकी पनि सम्पन्न भइसकेको छ। झन्डै 70 वर्ष चलेको रुसको कम्युनिस्ट पार्टी 70 वर्ष पछाडि एउटा विघटनको स्थितिमा पुगे पनि संसारभरिको कम्युनिस्ट आन्दोलनको निम्ति रुसी कम्युनिस्ट आन्दोलन एउटा महत्त्वपूर्ण कडी हो। रुसको कम्युनिस्ट पार्टीको विकास, रुसी कम्युनिस्ट आन्दोलनले खेलेको महत्त्वपूर्ण भूमिका र रुसी कम्युनिस्ट आन्दोलनले सिर्जना गरेका तरङ्गहरूको बारेमा म केही कुराकानी गर्नेछु। यसका निम्ति मैले केही पुस्तकहरूलाई पनि सन्दर्भ सामग्रीको रूपमा लिएको छु। म अन्तिममा त्यो सन्दर्भ सामग्री पुस्तकहरूको बारेमा पनि थोरै चर्चा गर्नेछु। र सबैभन्दा पहिला त रुसको कम्युनिस्ट पार्टीको इतिहासतिर हामी जाउँ र आजको यो च्याप्टरमा मुख्यतया रुसी कम्युनिस्ट पार्टीको भित्र चलेका बहसहरू र विवादहरूको बारेमा नै म अलिकति चाहिँ चर्चा गर्नेछु। रुसको कम्युनिस्ट पार्टी सुरुमा कम्युनिस्ट पार्टीकै नामले स्थापना भएको थिएन। त्यतिखेर कम्युनिस्ट पार्टी भनेर आफ्नो पार्टीलाई नामाकरण गर्ने चलन पनि चलिसकेको थिएन र सामान्यतया चाहिँ वामपन्थीहरू रुझान भएका पार्टीहरूले आफूलाई सामाजिक जनवादी मजदुर पार्टीहरू भनेर भन्थे र रुसी कम्युनिस्ट पार्टी पनि 1998 मा मार्च 1 1998 मा रुसी सामाजिक जनवादी मजदुर पार्टीको रूपमा स्थापना भएको थियो। र रुसी कम्युनिस्ट पार्टीभित्र रुसी कम्युनिस्ट पार्टीले यो नाम रुसी सामाजिक जनवादी मजदुर पार्टी चाहिँ 1998 देखि 1912 सम्म यो नामलाई अलि बढी चल्तीमा लिएर आयो भने 1912 मा चाहिँ रुसी सामाजिक जनवादी मजदुर पार्टी बल्सेविक भन्ने नाम चाहिँ लिखित नामको रूपमा चल्यो। यद्यपि बल्सेविक भन्ने नाम 1903 कै विवादको वरिपरि चाहिँ यो कम्युनिस्ट पार्टीको चाहिँ यो खालको स्थितिमा आफ्नो नाम ले चलनमा ल्याइसकेको थियो। 1926 मा चाहिँ रुसको कम्युनिस्ट पार्टीले अखिल रुसी कम्युनिस्ट पार्टी भनेर आफ्नो पार्टीको नाम चाहिँ बदलेको थियो भने 1950 वरिपरि दोस्रो विश्वयुद्ध पछाडि चाहिँ सोभियत सङ्घको कम्युनिस्ट पार्टी भनेर यसलाई चाहिँ आफ्नो पार्टीको नाम राखेको थियो। सामान्यतया रुसी कम्युनिस्ट पार्टी बल्सेविक पार्टी भन्ने नाम चाहिँ अलि बढी चलन चल्तीमा चलिरहेका छन्। म त्यही पार्टीभित्रको चर्चा गर्न गइरहेको छु। रुसी कम्युनिस्ट आन्दोलनको कुराकानी गरिराख्नु पर्दाखेरि रुसी कम्युनिस्ट पार्टी स्थापना भएको 1998 देखि 1902 र 3 को बिचमा आइपुग्दा रुसको कम्युनिस्ट पार्टीले केही ठोस राष्ट्रव्यापी आकार लिएको देखिन्छ। नेपालसँग केही सन्दर्भ मिल्दाजुल्दा छन्। रुसी कम्युनिस्ट पार्टी नेपालको कम्युनिस्ट पार्टीको स्थापना पुष्पलालले गरेका थिए र पुष्पलालका दाइ पनि शहीद थिए र रुसी कम्युनिस्ट पार्टीको नेतृत्व गर्ने भ्लादिमिर इलिच उल्ब्यानोभ अर्थात् लेनिनको दाइ पनि चाहिँ तत्कालीन जारशाही शासनको विरुद्ध लड्दा शहीद भएका थिए। त्यसकारण यो एउटा खालको अचम्मको संयोग यहाँनिर देखिन्छ। र रुसी कम्युनिस्ट पार्टीमा 1902 र 3 मा आइपुग्दाखेरि चाहिँ एउटा विवाद चाहिँ चर्केको थियो, जुन विवादले त्यहाँको कम्युनिस्ट पार्टीलाई मेन्सेविक र बोल्सेविक भन्ने पार्टी विभाजन नभए पनि मेन्सेविक र बोल्सेविक भन्ने दुईवटा खेमामा चाहिँ त्यसलाई चाहिँ ध्रुवीकृत गर्यो। रुसी भाषामा मेन्सेविक भनेको अल्पमत र बोल्सेविक भनेको चाहिँ बहुमत भन्ने अर्थ लाग्छ। सन् 1903 मा रुसमा रहेका रुसभर छरिएर रहेका सोसल डेमोक्रेटहरू चाहिँ महाधिवेशनको निम्ति लन्डनमा जम्मा भएका थिए र त्यो लन्डनमा चाहिँ उनीहरूले महाधिवेशनमा उनीहरूको बिचमा चाहिँ टकराव भयो। त्यसमा चाहिँ लेनिन र मार्तोभ भन्ने उनका समकक्षी दुईजना साथीहरूको बिचमा चाहिँ बहस भयो। पार्टी कस्तो हुनुपर्छ भन्ने कुरामा चाहिँ बहस भयो। त्यो बहसले निकालेको निष्कर्ष आजका दिनसम्म पनि संसारभरका कम्युनिस्ट पार्टीहरूको निम्ति चाहिँ कम्युनिस्ट पार्टीहरूले लेनिनले अगाडि सारेको त्यो महाधिवेशनमा सारेको निष्कर्षलाई अगाडि बढाए
र त्यही सिद्धान्तमा टेकेर चाहिँ कम्युनिस्ट आन्दोलन अगाडि बढिरहेको छ। सङ्गठनात्मक सिद्धान्तको सन्दर्भमा लेनिनले र मार्तोभको बिचमा चाहिँ मार्तोभ एउटा पोलको नेतृत्व गरे, मेन्सेभिकहरूको पोलको नेतृत्व गरे भने बोल्सेभिकहरूको पोलको नेतृत्व लेनिनले गरे र बोल्सेभिक पनि एकमतले मात्रै चाहिँ बोल्सेभिकहरूले जितेका थिए। त्यो एउटा इस्युमा मात्र, नत्र प्रायः जसो चाहिँ बोल्सेभिक भन्नेहरू चाहिँ लामो समयसम्म त्यहाँ अल्पमतमै पनि परेको देखिन्छ। र त्यो रुसी कम्युनिस्ट पार्टीको 1903को महाधिवेशन, लन्डनमा भएको महाधिवेशनमा चाहिँ कम्युनिस्ट पार्टीले के गर्नुपर्छ भन्ने कुरामा विवाद भयो। त्यतिखेर लेनिन चाहिँ के भन्थे भने कम्युनिस्ट पार्टी भनेको चाहिँ योद्धा योद्धाहरूको सङ्गठन हो भन्ने कुरालाई अलि बढी जोड गर्थे। उनले के भने भन्दा 3वटा कुरालाई, पार्टी सदस्यहरूले पार्टीको कार्यक्रमहरूलाई स्वीकार गर्नुपर्नेछ, प्रत्येक पार्टी सदस्यले पार्टीलाई नियमित रूपमा लेबी बुझाउनु पर्नेछ, प्रत्येक पार्टी सदस्यले कुनै न कुनै कमिटीमा बसेर नियमित रूपमा पार्टीले हराएको निश्चित काम गर्नुपर्नेछ। यति भएपछि मात्र कम्युनिस्ट पार्टीको पार्टी सदस्य हुन सकिन्छ, पार्टीको सदस्य हुन सकिन्छ भन्ने कुरालाई अगाडि सारे। र उनले चाहिँ तल्लो कमिटी माथिल्लो कमिटीको मातहतमा तल्लो कमिटी रहने कुरा, अल्पमत चाहिँ बहुमतको अधीनस्थ हुने कुरा, केन्द्रीय समिति महाधिवेशनप्रति प्रतिबद्ध हुने कुरा र महाधिवेशन नै कम्युनिस्ट पार्टीको सर्वोच्च निकाय हुने जस्ता सङ्गठनात्मक विधिहरूलाई अगाडि सारे। यसमा मार्तोभहरूको अलिकति फरक मत थियो। पार्टी सदस्यहरू पार्टीका कार्यक्रमहरू स्वीकार गर्नुपर्दछ भन्ने कुरामा मार्तोभहरूको पनि सहमति थियो, तर प्रत्येक सदस्यहरू नियमित रूपमा पार्टीमा लेबी बुझाउनुपर्छ र पार्टीले हराएको निश्चित काम गर्नुपर्छ भन्ने कुरा मान्नको निम्ति चाहिँ मेन्सेभिकहरू अर्थात् मार्तोभहरूको समूहहरू तयार भएन। र यही विवाद चाहिँ बढ्दै जाँदाखेरि चाहिँ लेनिनहरू चाहिँ एक भोटले बहुमतमा भए, यो विषयमा मतदान हुँदाखेरि र उनीहरू बोल्सेभिकको नामले चिनिए भने मार्तोभहरू चाहिँ अल्पमतमा परेर उनीहरू चाहिँ मेन्सेभिकको नाममा रहे। यो रुसी कम्युनिस्ट पार्टीमा भएको सबैभन्दा ठुलो विवाद हो, जुन विवादबाट निस्किएको निष्कर्ष आजको दिनमा पनि लेनिनवादी सङ्गठनात्मक सिद्धान्तको रूपमा संसारभरि प्रचलनमा रहेको छ। यो रुसी कम्युनिस्ट पार्टीको पहिलो सबैभन्दा ठुलो विवाद हो, जसले अन्तर्राष्ट्रिय महत्त्व राख्दछ। त्यसमा चाहिँ पार्टी सदस्यको काम कर्तव्य अधिकार के हुने, कस्तो पार्टी सदस्य हुने भन्ने विषयमा नै रुसको कम्युनिस्ट पार्टीमा 1903मा भएको विवादमा चाहिँ 3वटा निष्कर्ष निकालियो। त्यतिखेर लेनिन पक्षले निकालेको भनौँ, बोल्सेभिक पक्षले निकालेको निष्कर्ष चाहिँ पार्टी सदस्यहरू पार्टीको कार्यक्रमलाई स्वीकार गर्नुपर्दछ, प्रत्येक पार्टी सदस्यले पार्टीलाई नियमित रूपमा लेबी बुझाउनु पर्दछ र प्रत्येक पार्टी सदस्यले कुनै न कुनै इकाइ अथवा कमिटीमा बसेर नियमित रूपमा पार्टीले हराएको काम गर्नुपर्दछ भन्ने विषयवस्तुलाई चाहिँ अगाडि सारे। र त्यही कुरा आजको दिनमा लेनिनवादी सङ्गठनात्मक सिद्धान्तको रूपमा आज पनि संसारभरि विश्वविख्यात छ र यो रुसी कम्युनिस्ट पार्टीभित्रको एउटा सबैभन्दा ठुलो विवाद थियो। त्यसपछि 1905मा असफल क्रान्ति भयो रुसमा। त्यो असफल क्रान्तिमा हतियार उठाउने बेला भएको छ कि छैन भन्ने विषयमा पनि मेन्सेभिक र बोल्सेभिकहरूको बिचमा विवाद देखिन्छ। यतिखेर चाहिँ त्यतिखेर रुसको जार शासकहरूको अगाडि चाहिँ शान्तिपूर्ण ढङ्गले प्रदर्शन गरेर तत्काल यो आन्दोलन सफल हुँदैन भन्ने निष्कर्षमा लेनिन थिए र उनी हतियारबद्ध सहरिया विद्रोहको पक्षमा थिए। तर त्यतिखेर त्यो उनको नीति लागू भएन। शान्तिपूर्ण आन्दोलन नै 1905मा चाहिँ त्यहाँको कम्युनिस्ट पार्टीले अगाडि बढायो, तर त्यसमा यति धेरै दमन भयो कि कसैले म कम्युनिस्ट हुँ भनेर चाहिँ त्यहाँ तर्क गर्न सक्ने खालको स्थिति नै भएन। त्यो सन्दर्भमा चाहिँ लेनिनले केही समय संसदलाई प्रयोग गर्ने, अर्थात् त्यहाँको संसदलाई दुमा भनिन्थ्यो, त्यो दुमालाई प्रयोग गर्ने खालको चाहिँ नीतिलाई अगाडि सारे। अब अर्को चाहिँ क्रान्ति कसरी हुन्छ भन्ने बारेमा पनि मेन्सेभिक र बोल्सेभिकहरूको बिचमा चाहिँ अन्तर्विरोध थियो। मेन्सेभिकहरू क्रान्तिमा सचेत पक्षको भूमिकालाई पूर्ण रूपमा स्वीकार गर्ने हिम्मत गर्दैनथे। अर्थात् चाहिँ क्रान्ति भनेको चाहिँ क्रान्तिकारी सचेत पक्षले चाहिँ आफूले प्रयत्न गरेर छिटो गराउनुपर्छ भन्ने कुरालाई चाहिँ उनीहरू पूर्ण रूपमा स्वीकार्दैनथे। र लेनिन चाहिँ क्रान्तिको वस्तुगत स्थिति तयार भए पनि क्रान्तिकारी शक्तिको आत्मगत परिस्थिति तयार भएन भने क्रान्ति हुँदैन। त्यसका निम्ति वस्तुगत परिस्थिति त अनिवार्य कुरा हुँदै हो। वस्तुगत परिस्थिति तयार भएर मात्र क्रान्ति हुँदैन, त्यसको निम्ति सर्वहारा वर्गको सङ्गठन चाहिन्छ, पार्टी चाहिन्छ र पार्टीले त्यो कुराको अगुवाई गर्नुपर्छ भन्थे। र यो विषयमा पनि उनीहरूको बिचमा चाहिँ ठुलो मतभेद थियो। त्यसपछि रुसी कम्युनिस्ट आन्दोलनसँग जोडिएको अर्को महत्त्वपूर्ण अन्तर्राष्ट्रिय महत्त्व राख्ने अर्को एउटा विवाद र बहसको विषय छ कालकाउस्की र लेनिनको बिचको दोस्रो अन्तर्राष्ट्रिय, कम्युनिस्टहरूको दोस्रो अन्तर्राष्ट्रियमा लेनिन र कालकाउस्की बिचको विवाद। दोस्रो अन्तर्राष्ट्रियमा त्यतिखेर कालकाउस्की चाहिँ सबैभन्दा शक्तिशाली, सबैभन्दा ठुला र सबैभन्दा प्रभावशाली नेता थिए। कालकाउस्की स्वयं फ्रेडरिक एङ्गेल्सका साथी पनि थिए र दोस्रो इन्टरनेसनलका नेता पनि थिए। र उनी चाहिँ फ्रेडरिक एङ्गेल्स जीवितै रहँदाखेरि पनि
दोस्रो इन्टरनेसनलको प्रचार मोर्चाको मुख्य नेतृत्व गरिरहेका कार्ल काउस्की थिए। अर्थात् त्यतिखेर लेनिनको व्यक्तित्व धेरै सानो फुच्चे थियो भने कार्ल काउस्कीको व्यक्तित्व एकदम उच्च स्तरको थियो। त्यो खालको परिस्थितिमा चाहिँ लेनिन र काउस्की बिचमा चाहिँ एउटा विवाद भयो। यो विवाद चाहिँ 1910देखि 11को बिचमा चाहिँ अलि बढी चाहिँ चलिराखेको थियो र त्यो चाहिँ आसन्न विश्वयुद्ध हुन्छ कि हुँदैन भन्ने एउटा विश्वयुद्धको चाहिँ सङ्केत मडारिराखेको अवस्थामा विश्वयुद्ध कथम कदाचित भयो भने के गर्ने भन्ने प्रश्नमा चाहिँ लेनिन र कार्ल काउस्कीको बिचमा विवाद भएको देखिन्छ। त्यतिखेर कार्ल काउस्कीको मत अथवा त्यो दोस्रो इन्टरनेसनलको मत चाहिँ के थियो भन्दाखेरि चाहिँ दोस्रो विश्वयुद्ध सकेसम्म हुँदैन, भइहाल्यो भने पनि चाहिँ के गर्ने भन्ने सन्दर्भको एउटा विवाद चाहिँ के थियो भने त्यतिखेर चाहिँ दोस्रो विश्वयुद्ध भइहाल्यो भने आफ्नो देशको सरकारलाई कम्युनिस्टहरूले सहयोग गरेर विश्वयुद्धलाई सहयोग गर्ने वा आफ्नो देशको प्रतिक्रियावादी सत्ताको विरोध गरेर दोस्रो विश्वयुद्धको विरोध गर्ने भन्ने प्रश्नमा विवाद थियो। त्यो विवादको बिचबाट पनि लेनिनले के भन्नुभयो भन्दाखेरि अब आसन्न हुन लागेको चाहिँ विश्वयुद्ध भनेको पुँजीवादीहरूको चाहिँ लुटको समीकरण नमिलेर हुन लागेको युद्ध हो, विश्वको नयाँ बटवारा हुनको निम्ति नयाँ भागभण्डाको निम्ति हुन लागेको युद्ध हो। त्यसकारण सर्वहारा वर्गले र कम्युनिस्ट पार्टीले पहिलो विश्वयुद्धको विरोध गर्नुपर्छ, हुन आसन्न हुन लागेको विश्वयुद्धको विरोध गर्नुपर्छ, सकेसम्म विश्वयुद्ध हुन नदिने, तर भइहाल्यो भने त्यसको विपक्षमा चाहिँ लाग्नुपर्छ र त्यहाँको प्रतिक्रियावादी सत्तालाई सहयोग गर्नु हुँदैन भन्ने लेनिनको मत थियो। काउस्कीहरूको चाहिँ पितृभूमिको रक्षा, हामीतिर मातृभूमि भन्छौँ हामी, त्यतिखेर चाहिँ पश्चिमाहरू पितृभूमि भनेर भन्थे। पितृभूमिको अर्थ आफ्नो चाहिँ मातृदेशको चाहिँ पक्षमा चाहिँ त्यो विश्वयुद्धमा उभिनुपर्छ कि त्यो विश्वयुद्धको विरोध गर्नुपर्छ भन्ने कुरामा राम्रै बहस भएको देखिन्छ र त्यो बहसमा लेनिन हाबी भएका थिए। लेनिन हाबी भएका थिए र त्यो दोस्रो इन्टरनेसनलले विश्वयुद्ध हुनुभन्दा अगाडि एउटा के निर्णय गरेको थियो भने विश्वयुद्ध भइहालेको सन्दर्भमा चाहिँ संसारका सबै कम्युनिस्ट पार्टीहरूले आफ्नो देशको प्रतिक्रियावादी सत्तालाई सहयोग गर्ने होइन, विश्वयुद्धको विरोध गर्नुपर्छ भन्ने नीति लिए। दोस्रो विश्वयुद्ध पहिलो विश्वयुद्धको वरिपरि दोस्रो इन्टरनेसनलमा यो खालको चाहिँ अन्तर्विरोध चाहिँ रह्यो। पितृभूमिको रक्षामा गर्नुपर्छ, प्रतिक्रियावादी सत्ता भए पनि युद्ध भएको अवस्थामा सरकारलाई सहयोग गर्नुपर्छ, क्रान्ति विद्रोह गर्नु हुँदैन भन्ने लाइन एक खालको थियो भने प्रतिक्रियावादी सत्तालाई चाहिँ सहयोग गर्नु हुँदैन, दोस्रो विश्वयुद्धमा चाहिँ सहभागी हुनु हुँदैन, यसको विरोध गर्नुपर्छ भन्ने लाइन चाहिँ लेनिनले अंगीकार गरेको देखिन्छ र त्यो लाइन नै दोस्रो इन्टरनेसनलको चाहिँ मूल राजनीतिक कार्यदिशा र लाइन भएको थियो। त्यो भएको हुनाले त्यो सन्दर्भमा चाहिँ लेनिन हाबी त भए, तर दोस्रो विश्वयुद्ध पनि भयो या पहिलो विश्वयुद्ध पनि भयो। पहिलो विश्वयुद्ध 1914बाट सुरु भएको पहिलो विश्वयुद्धमा चाहिँ अब कम्युनिस्ट पार्टीहरूले के गर्ने भन्ने सन्दर्भमा चाहिँ जो दोस्रो इन्टरनेसनल कम्युनिस्ट इन्टरनेसनलले गरेको प्रतिक्रियावादी सत्तालाई सहयोग नगर्ने भन्ने निर्णयमा चाहिँ धेरै दोस्रो इन्टरनेसनलका कम्युनिस्ट पार्टीहरू र कम्युनिस्ट नेतृत्वहरू उभिन सकेनन्। उनीहरू चाहिँ पितृभूमिको रक्षा गर्नको निम्ति भन्दै प्रतिक्रियावादी सत्तालाई सहयोग गर्न थाले, तर लेनिनले चाहिँ त्यो कुरालाई इन्कार गरे र यो नारा लेनिनले जुन दोस्रो विश्वयुद्धमा सहभागी हुनुहुँदैन, यसको विरोध गर्नुपर्छ भन्ने नाराको स्वयं रुसमै पनि विरोध भयो। रुसमै पनि आम मान्छेहरू सर्वसाधारणले पनि के भन्थे भन्दाखेरि चाहिँ यो लेनिन भन्ने कुरै छ, यसले चाहिँ यो पितृभूमिको रक्षा गर्नु हुँदैन, यो विश्वयुद्धमा सहभागी हुनु हुँदैन, यसको विरोध गर्नुपर्छ भन्ने मान्छे को रहेछ, यसलाई त भेटेदेखि त हामी त गोद्धथ्यौँ, पिट्थ्यौँ, काट्थ्यौँ, मार्थ्यौँ भन्ने सम्मका चाहिँ सामाजिक रूपमा त्यो खालको टिक्का टिप्पणी हुँदा पनि लेनिनले यो नारामा अडिग भइराखे र युद्ध बिस्तार जब बढ्दै गयो, ट्रेन चाहिँ आफ्ना घर परिवारका मान्छेहरूको लास आउन थाल्यो र चाहिँ ट्रेन गाउँबाट युवाहरू समातिएर विश्वयुद्धमा चाहिँ जबरजस्ती सहभागी हुन बाध्य जार शासकले बनाइसकेपछि मान्छेहरूले कुरा बुझे कि लेनिनको शान्तिको नारै ठिक रहेछ, विश्वयुद्धको विरोध गर्ने नारै ठिक रहेछ भन्ने कुरा चाहिँ स्थापित भयो। र लेनिन र काउस्कीको बिचको अर्को विवाद पनि छ, त्यसको बारेमा म एकछिनपछि अलिकति चर्चा गर्छु। यसै सन्दर्भमा 1917मा अक्टोबर क्रान्ति, फेब्रुअरी क्रान्ति पछाडि अक्टोबर क्रान्तिमा जानुपर्छ कि पर्दैन, अथवा चाहिँ यो फेब्रुअरी क्रान्ति, पुँजीवादी क्रान्ति, बुर्जुवा क्रान्ति सम्पन्न भइसकेपछि सत्ता साझेदारी गरेर बस्ने हो, यही व्यवस्थाले चाहिँ निकास दिन्छ कि दिँदैन भन्ने बारेमा पनि तत्कालीन सोभियत कम्युनिस्ट पार्टी चाहिँ सोभियत सामाजिक जनवादी पार्टी भनौँ, अथवा मैले अघि पार्टीको नामको सन्दर्भमा सुरुमै राखेँ, त्यो पार्टीभित्र चाहिँ केही मतभेदहरू रहेका थिए। फेब्रुअरी क्रान्ति पछाडि चाहिँ सबै मान्छेहरूले के ठानेका थिए भन्दाखेरि चाहिँ रुसमा अब शान्ति स्थापना हुनेछ, हामीले शान्तिपूर्ण ढङ्गले पाउनेछौँ, हामीले प्रजातान्त्रिक अधिकार पाउनेछौँ भन्ने लागेको थियो। तर क्रान्ति पछाडि बनेको केरेन्स्की सरकारले त्यो अभिवारा पुरा गर्न सकेन। फेरि केरेन्स्की र त्यो बेलामा चाहिँ सरकार, क्रान्ति पछाडिको सरकार नेतृत्व गरेको केरेन्स्की र लेनिन पनि सन्दर्भ के मिल्न आउँछ भने उनीहरू चाहिँ बाल्यकालका साथी पनि थिए।
एकदम खेल्ने साथीहरू पनि थिए। तर त्यो क्रान्तिपछि बनेको सरकारले रुसी जनताको आकाङ्क्षालाई पुरा गर्न सक्दैन, सर्वहारा वर्गलाई चाहिँ नेतृत्व गर्न सक्दैन भन्ने सन्दर्भमा चाहिँ ठुलो ढङ्गले बहस त्यो बेलाको लेनिनकै पार्टीभित्र चलेको देखिन्छ। र त्यतिखेर लेनिनको एउटा बहुचर्चित अप्रिल थेसिस भन्ने चाहिँ अब यो व्यवस्थामा रहनु हुँदैन, हामीले विद्रोह गर्नुपर्छ र त्यो सहरिया विद्रोह मार्फत चाहिँ सर्वहारा वर्गले आफ्नो सत्ता हातमा लिनुपर्छ भन्ने अभिभारा चाहिँ सहितको चाहिँ अप्रिल थेसिसको जुन मर्म थियो त्यो केन्द्रीय समितिमा पास चाहिँ सजिलै भएको होइन। त्यो पास गर्नको निम्ति पनि लेनिनले सिङ्गो केन्द्रीय समितिसँग म बरु विद्रोह गर्छु, तर अहिले हामीले चाहिँ सर्वहारा वर्गको निम्ति यो विद्रोहको अपिललाई स्वीकार्न सकेनौँ भने हामीले सर्वहारा वर्गको प्रतिको गद्दारी हुनेछ भन्ने कुरालाई चाहिँ धम्कीपूर्ण ढङ्गले अथवा चाहिँ दबावपूर्ण ढङ्गले भनिसके पछाडि एप्रिल थेसिस चाहिँ पास भएको छ। र त्यो एप्रिल थेसिस पास, त्यो विद्रोहको रुसी अक्टोबर क्रान्तिको थेसिस पास हुने अथवा त्यो कार्यक्रम कार्यदिशा पास हुने सन्दर्भमा पनि रुसी कम्युनिस्ट पार्टीमा पर्याप्त विवादहरू थियो। त्यसमा चाहिँ लेनिनसँग सिधै टकराव नभए पनि त्यसैखेर चाहिँ त्यो क्रान्तिको परिस्थिति बनेको छैन, विद्रोह गर्नु हुँदैन भन्ने लाइन त्यहाँ जबरजस्त थियो। मेन्सेभिकहरूको त्यो लाइनको प्रतिनिधित्व चाहिँ त्यतिखेर चाहिँ जिमोनेभ कामोनेभहरूले चाहिँ गरेका थिए र उनीहरूले चाहिँ यो क्रान्ति अहिले तत्काल गर्नु हुँदैन भन्ने कुरालाई चाहिँ सार्वजनिक मिडियामा अब लेनिनले विद्रोह गर्दैछन्, यो विद्रोहले चाहिँ अनिष्ट ल्याउँछ भनेर सार्वजनिक रूपमा लेखे पनि लेनिनले त्यो आफ्नो नीतिमा दृढतापूर्वक अगाडि उभिएर उनले चाहिँ 1917मा केरेन्स्कीको हातबाट चाहिँ सत्ता कम्युनिस्ट पार्टीको हातमा ल्याए। धेरैलाई के लाग्छ भने त्यो रुसको सशस्त्र क्रान्ति त हो, तर ठुलो रक्तपात क्रान्तिमा भएछ भन्ने जस्तो मान्छेहरूलाई लाग्छ। तर रुस बोल्सेविकहरूको हातमा सत्ता आउँदा रुसमा त्यत्रो ठुलो चाहिँ हाताहातीपूर्ण खालको रक्तपातपूर्ण आन्दोलन भएन, तर रुसी क्रान्ति सम्पन्न हुनलाई चाहिँ 3-4 वर्षको अवधि लाग्यो। त्यो 3-4 वर्षको अवधि चाहिँ कसरी लाग्यो भन्दाखेरि चाहिँ सुरुमा उनीहरूले चाहिँ केन्द्रीय सत्ताको राजधानी मस्को कब्जा गरे। मस्को कब्जा गरिसके पछाडि उनीहरूले चाहिँ बिस्तारै ग्रामीण क्षेत्रतिर चाहिँ क्रान्तिलाई अगाडि बढाए। र क्रान्तिको लेनिनको मुख्य नारा के थियो भने पहिलो विश्वयुद्धबाट रुसलाई अलग गराउने, युद्धमा भाग नलिने, सबै जनताहरूलाई शान्ति प्रत्याभूति गराउने र खाना नपाएका जनताहरूलाई रोटीको व्यवस्था गर्ने, जमिन नभएका जनताहरूलाई जमिनको व्यवस्थापन गर्ने। अर्थात् त्यो नारा एकदम सरल भाषामा भन्नुपर्दा शान्ति, जमिन र रोटीको नारा चाहिँ दिएर सोभियत सङ्घमा चाहिँ लेनिनले क्रान्तिलाई अगाडि बढाउनु भयो र त्यो क्रान्ति सम्पन्न पनि भयो। 1917मा क्रान्ति सम्पन्न भइसके पछाडि त्यहाँ गृहयुद्धको स्थिति देखा पर्यो। त्यसपछि चाहिँ रुसमा चाहिँ रक्तपातपूर्ण ढङ्गको आन्दोलन, गृहयुद्धले चाहिँ ठुलो चाहिँ बलिदानको माग गर्यो र ठुलो बलिदान भएको पनि देखिन्छ। सोभियत सङ्घको विस्तार गर्दै जाने क्रममा युक्रेन, अब यहाँ एउटा प्रसङ्ग आउँछ। लेनिनले त्यो गरेको क्रान्तिले धेरैवटा कार्यभार, एउटै क्रान्तिले धेरै थरी अधिकार दियो। त्यति बेलासम्म युरोपमा, अमेरिकामा, इभन बेलायतमा पनि महिलाहरूलाई मतदान गर्ने अधिकार थिएन, पुरुषको बराबर मतदान गर्ने अधिकार थिएन। त्यो क्रान्तिले महिलाहरूलाई पनि समान अधिकार प्रदान गर्यो। एउटा त्यो क्रान्तिले सामन्तवादी उत्पादन सम्बन्ध, सामन्त भू स्वामित्वको अन्त्य गरिदियो। त्यसकारणले यो सामन्तवाद विरुद्धको क्रान्ति पनि भयो, पुँजीवाद विरुद्धको क्रान्ति पनि भयो र समाजवादी क्रान्ति पनि त्यो क्रान्ति भयो। र त्यो क्रान्तिले चाहिँ उत्पीडित जातिहरूलाई आत्मनिर्णयको अधिकार सहित चाहिँ स्वशासनमा आबद्ध हुने एउटा अवस्था पनि सिर्जना गरियो। अब नेपालमा चाहिँ जातीय स्वशासन र आत्मनिर्णयको कुरा गर्दाखेरि चाहिँ विखण्डनवादीको आरोप लाग्ने गरेको छ। तर रुसको प्रसङ्ग र नेपालको प्रसङ्ग अलि मिल्दैन। यहाँनिर किन मिल्दैन भने रुसमा चाहिँ क्रान्ति सम्पन्न भइसके पछाडि रुसका वरिपरि रहेका अरू टेरिटोरीहरू, अरू राज्यहरूलाई चाहिँ शान्तिपूर्ण ढङ्गले सोभियत सङ्घमा आबद्ध गराउनको निम्ति त्यो नारा लिएर आएका थिए। लेनिनले के भनेका थिए भने हामी समान उद्देश्यको निम्ति एकै ठाउँमा बसौँ, समान उद्देश्य पुरा भएन भने फेरि छुटिने अधिकार, आत्मनिर्णयको अधिकार हुन्छ भन्ने, जातीय स्वशासन पनि हुन्छ, आत्मनिर्णयको अधिकार पनि हुन्छ भन्ने नारामा लेनिनले कन्भिन्स गरेर ती ठाउँहरूलाई लिएर आएका थिए। रुसी क्रान्तिको चरित्र के थियो भने युक्रेन चाहिँ सोभियत समाजवादी गणतन्त्र 12 डिसेम्बर 1917मा भयो। त्यो चाहिँ फेरि चाहिँ 17 डिसेम्बर 1918मा लात्भिया सोभियत सङ्घको समाजवादी उसमा चाहिँ आबद्ध भयो। फेरि त्यो भनेदेखि 1920सम्म रह्यो। त्यो फेरि 1918मा 17 डिसेम्बर 1918मा सहभागी भयो। त्यस पछाडि चाहिँ त्यो लात्भिया चाहिँ फेरि चाहिँ के भने 1920मा चाहिँ फर्कियो, सोभियत सङ्घबाट फर्कियो, जबकि त्यो सोभियत सङ्घकै एउटा पार्ट चाहिँ थिएन। अनि 1940मा फेरि चाहिँ लात्भिया चाहिँ फेरि के भने सोभियत सङ्घमा त्यही नारा अन्तर्गत चाहिँ आइपुग्यो भने 16 डिसेम्बर 1918मा चाहिँ लिथुआनिया आयो। तर 19 अगस्तमा फेरि त्यो ब्याक भयो त्यहाँबाट। बेलारुस भन्ने जुन अहिले देश पनि छ त्यो पनि रुसकै थिएन,
त्यो जार शासकको चाहिँ अकुपाई गरेको टेरिटोरी, जार साम्राज्यको एउटा भूभाग त थियो, तर रुस भन्ने देशभित्र चाहिँ थिएन त्यो हुँदाखेरि त्यो 1 जनवरी 1919मा चाहिँ त्यहाँ चाहिँ सोभियत समाजवादी गणतन्त्र चाहिँ स्थापना भयो। काजाकिस्तान, जर्जिया, किर्गिस्तान, ताजिकिस्तान लगायतका भूगोलहरूमा चाहिँ क्रमशः चाहिँ यो खालको चाहिँ स्थिति चाहिँ सत्ता त्यहाँ बिस्तार हुँदै गएको देखिन्छ। र सोभियत सङ्घले चाहिँ के गर्यो भन्दाखेरि रुसमा क्रान्ति सम्पन्न भएर वरिपरिका जारशाहीले जबरजस्ती अधिग्रहण गरेका टेरिटोरीहरूमा स्वैच्छिक केन्द्रीकरण गर्ने एउटा चाहिँ जातीय सुशासन, आत्मनिर्णयको अधिकारको नाराभित्र सुशासन गर्यो। र पछि साम्राज्यवादीहरूले रुसको त्यही नारामा खेलेर चाहिँ सोभियत सङ्घ विघटन गरे। र सोभियत सङ्घ विघटन भइसके पछाडि ती हिजो जसरी आएर जोडिन आएको थिए त्यसै गरी गए। यहाँ एउटा प्रसङ्ग अलि पछिल्लो राजनीतिको 1-1.5 वर्ष 1-2 वर्ष अगाडि चर्चामा आएको क्रिमिया क्षेत्र, यो युक्रेनबाट रसियाले टुक्राएर लग्यो, त्यो क्षेत्र चाहिँ के हो त, त्यो रुसको हो कि युक्रेनको हो भन्ने बारेमा चाहिँ अलिकति यहाँ प्रश्न पार्न जरुरी छ। त्यो खास भन्यो भने सुरुमा क्रान्ति हुने बेलासम्म 1917को क्रान्ति हुने बेलासम्म त्यो भाग चाहिँ रुसकै भाग थियो। तर क्रान्ति सम्पन्न भयो। क्रान्ति सम्पन्न भइसके पछाडि चाहिँ गोर्बाचोभको पालामा, गोर्बाचोभ चाहिँ फेरि युक्रेनका नागरिक थिए। उनी चाहिँ सोभियत सङ्घको प्रमुख भए पनि उनको ओरिजिनालिटी अथवा उनको चाहिँ जन्मभूमि चाहिँ युक्रेन थियो। उनले चाहिँ के गरे भने त्यो धेरै पर पर्यो, रुसको लागि पनि धेरै अपायक पर्ने ठाउँ भएको हुनाले एउटै देश भयो आखिर सोभियत सङ्घ त अब भनिसके पछाडि रुसको त्यो भूभाग चाहिँ काटेर उनले चाहिँ युक्रेनमा मिसाइदिए। त्यहाँ भाषा चाहिँ मिल्दैन थियो, संस्कृति मिल्दैन थियो। यो चाहिँ क्रिमिया क्षेत्रमा बस्नेहरू चाहिँ रसियन मूलका नागरिक पनि थिए, रसियन भाषै बोल्थे। तर प्रशासनिक दृष्टिकोणले सहजता बनाउनको निम्ति एउटै देश भएको हुनाले मिखाइल गोर्बाचोभको पालामा चाहिँ खुश्चेभको पालामा चाहिँ त्यो क्रिमियालाई चाहिँ रुसबाट टुक्राएर एउटै देश त थियो आखिर त्यो त्यतिखेर सोभियत सङ्घ हुँदाखेरि प्रशासनिक सुगमताको निम्ति युक्रेनतिर हालिएको थियो। जो पछिल्लो चरण चाहिँ अहिले पुटिन आइसकेपछि उनले जनमत सङ्ग्रह गराएर त्यसलाई एक प्रकारको बल पनि प्रयोग गरेर त्यो भागलाई चाहिँ युक्रेन क्रिमिया क्षेत्रलाई चाहिँ रुसमै पुनः मिलन गराएका हुन्। र त्यो विवाद चाहिँ त्यो सन्दर्भसँग हो। अब अर्को कुरा चाहिँ के हो भन्दाखेरि म यो रसियन कम्युनिस्ट पार्टीकै भित्रको अन्तरसङ्घर्षकै बारेमा आज अथवा बहसकै बारेमा मैले कुराकानी गरिराखेको छु। रुसको समाजवादी क्रान्ति 1917मा सम्पन्न भए पनि 23सम्म गृहयुद्ध थियो। कुन भाग कहिले रुसमा आएर मिसियो, कहिले कुन ठाउँमा क्रान्ति सम्पन्न भयो भन्ने कुरा मैले संक्षिप्तमा राखिसकेपछि क्रान्ति सम्पन्न भएपछि लेनिनहरूले के गरे भन्दाखेरि चाहिँ क्रान्ति सम्पन्न भएकै दिन उनीहरूले घोषणा गरेकै भोलिपल्ट उनीहरूले चाहिँ जमिनदारहरूको जमिन राष्ट्रियकरण गरे। ठुला उद्योग विदेशी अथवा स्वदेशी लगानीमा भएका ठुला उद्योग कल कारखानाहरूलाई उनीहरूले राष्ट्रियकरण गरे र सम्पूर्ण नागरिकहरूको चाहिँ सुरक्षाको अथवा खाद्यान्नको अथवा नागरिकहरूको चाहिँ जिम्मेवारीलाई चाहिँ राज्यले लिने कुरालाई चाहिँ त्यतिखेर कम्युनिस्ट पार्टीले अगाडि सारेको देखिन्छ। ठुल्ठुला कल कारखानाहरू, उद्योग धन्दाहरू, भूमिहरूको राष्ट्रियकरण गर्ने अभियानलाई चलाए। र त्यतिखेर त्यहाँको सत्ता चलाउनको निम्ति चाहिँ लेनिनको नेतृत्वमा एउटा चाहिँ जनकमिसारिएट भन्ने बन्यो। र त्यो जनकमिसारिएटको चाहिँ प्रमुख स्वयं लेनिन नै भएका थिए भने त्यसपछि सिङ्गो सोभियत सङ्घको त्यहाँ सोभियत सङ्घ निर्माण गर्दै रहँदाखेरि र त्यहाँको विकासको निम्ति चाहिँ काउन्सिल अफ नेसनल इकोनोमीको गठन गरे 1918मा। र त्यसलाई सबै क्षेत्रहरूमा चाहिँ विभाजन गरे र त्यो मार्फत चाहिँ आर्थिक भौतिक विकासको रणनीतिलाई अगाडि सारेर लिएर गयो भने अर्को चाहिँ यो खाद्य सुरक्षा सम्बन्धी कोमोप्रोत अथवा चाहिँ खाद्य जनकमिसारिएटको गठन गरेर अगाडि बढाए। र रुसमा लेनिनले आफ्नो पहिलो चाहिँ पूर्ण समाजवादी कार्यक्रम 1917को क्रान्ति पछाडि घोषणा गरे। तर त्यो 4-5 वर्षको गृहयुद्धको अवधिमा मानिसहरूलाई के फिलिङ भयो भन्दाखेरि चाहिँ यो ट्याक्स अथवा कर जुन युद्ध समाजवादी अर्थनीति अपनाएका थिए त्यो बढी भयो भन्ने विषयवस्तुलाई अलिकति घनीभूत ढङ्गले उठाए। र जमिन जो भूमिहीन जनताहरू थिए तिनलाई लेनिनले जमिन पनि वितरण गरे क्रान्ति सम्पन्न भइसके पछाडि। त्यसले गर्दाखेरि चाहिँ तर पनि के भयो भन्दा एउटा खालको असन्तुष्टि आयो। यो युद्ध वार कम्युनिजममा युद्ध कर नीतिको विषयमा धेरै विवाद आइसके पछाडि त्यहाँको प्रतिक्रियावादी सत्ताले विद्रोह गर्ने, त्यहाँ अपदस्थ भएको वर्गले विद्रोह गर्ने खालको स्थिति बन्ने स्थिति देखिसके पछाडि लेनिनले के आर्थिक नीतिहरूमा पुनर्विचार गरेर नयाँ आर्थिक नीति नेप भन्ने आर्थिक नीति चाहिँ अगाडि सारे। तो 1922मा उनले नयाँ आर्थिक नीति नेपको सैद्धान्तिक प्रस्तावनालाई अगाडि बढाए। र त्यो सैद्धान्तिक प्रस्तावना अगाडि बढाइसके पछाडि चाहिँ
करिब करिब 4 देखि 5 वर्षको अवधि चाहिँ नयाँ आर्थिक नीति नेप भयो। त्यो चाहिँ एक प्रकारको पूर्ण समाजवादी अर्थनीतिबाट केही अवस्थामा अलिकति ब्याक घटेको अर्थनीतिको रूपमा लिन सकिन्छ नेपलाई। त्यहाँ चाहिँ साना उद्योगीहरूको निजी सम्पत्ति राख्न दिने, साना व्यवसायहरूलाई निजी सम्पत्ति राख्न दिने, किसानहरूलाई चाहिँ जमिन माथिको स्वामित्व कायम गर्ने, यी कुराहरूलाई चाहिँ व्यवहारिक हिसाबले त्यसलाई समाधान गर्ने कुरालाई चाहिँ अलिक बढी चाहिँ लेनिनले व्यवहारिक हिसाबले त्यसलाई चाहिँ केही सोल्युसन दिएका थिए। तर लेनिनको मृत्यु भइसके पछाडि 1924 मा लेनिनको मृत्यु भयो। मृत्यु भइसके पछाडि चाहिँ स्टालिन त्यो कम्युनिस्ट पार्टीको नेतृत्वमा आए र त्यस पछाडि चाहिँ रुसी कम्युनिस्ट पार्टीभित्र एउटा बहस, अन्तर्राष्ट्रिय महत्त्वको अर्को विवाद र बहस चुलियो। त्यो भनेको के हो भने सुरुमा त्यो विवादको सुरुवात कहाँबाट भयो भने नयाँ आर्थिक नीति नेप जुन लेनिनको जीवित हुँदै आएको थियो, जसलाई चाहिँ त्यतिखेरका 24 वर्षका युवा नेता चाहिँ ले मुख्य संयोजन गरेका थिए। बुखारिन एकदम चाहिँ ले संयोजन गरेका थिए नयाँ आर्थिक नीतिको, र त्यो नीतिबाट चाहिँ अब पछाडि भट्ने कि रहने भन्ने बारेमा चाहिँ रुसी कम्युनिस्ट पार्टीभित्र एउटा खालको विवाद सुरु भयो। स्टालिनको मत के थियो भने त्यतिखेर हामी गृहयुद्ध भर्खर सकेको अवस्था थियो, उत्पादन केही बढाउनु पर्ने स्थिति पनि थियो, तर अब हामी बिस्तारै फेरि 1917कै वरिपरि सबै सम्पत्ति राष्ट्रियकरण गर्ने, राष्ट्रियकरण गर्ने, निजी सम्पत्तिको उन्मूलन गर्ने र पूर्ण समाजवादी अर्थनीतितिरै जाने, सबै जनतालाई चाहिँ उनीहरूको क्षमता अनुसारको काम दिने, आवश्यकता अनुसारको माम दिने खालको पूर्ण समाजवादी व्यवस्थातिरै फर्कनुपर्छ भन्ने कुरामा चाहिँ स्टालिनले अडान लिए। टाटस्कीहरूले टाटस्की, अब हामी नेपालीमा टाटस्की भन्छौँ, त्रोत्रोइस्की पनि भन्छन्, अब यो नामको उच्चारणको केही सन्दर्भहरू छन्। टाटस्की पनि एउटा ब्रिलियन्ट प्रतिभा थिए त्यतिखेर। अब महामन्त्री नै को हुने अथवा पार्टीको प्रमुखै को हुने भन्ने बारेमा पनि लेनिन चाहिँ आफ्नो उत्तराधिकारी को हो, टाटस्की हो कि स्टालिन हो भन्ने कुरामा चाहिँ उनी आफै पनि कन्फ्युजन देखिन्छ लेनिनकै पनि। टाटस्की चलाक छ, क्षमतावान छ, तर इमान्दार छैन। स्टालिन इमान्दार छन् तर चाहिँ ऊ जति सक्षम छैनन् भन्ने कुरामा चाहिँ लेनिनलाई पनि त्यो दुविधा थियो। तर पनि लेनिन जीवितै हुँदाखेरि चाहिँ सोभियत कम्युनिस्ट पार्टीको साँचो स्टालिनको हातमा गइसकेको थियो र नयाँ आर्थिक नीति परित्याग गरेर, नयाँ आर्थिक नीति छोडेर अब पूर्ण समाजवादी अर्थनीतिमा जाने कि नजाने भन्ने कुराको त्यो विवादमा चाहिँ टाटस्कीले के भन्यो भने हाम्रो देशमा औद्योगिकरण बढी भएको छैन, पर्याप्त पुँजी छैन, हाम्रो देशकोमा चाहिँ प्रविधिको पनि तीव्र विकास भएको छैन र एउटै मात्र देशमा पनि समाजवाद चाहिँ लागू कहाँ गर्न सकिन्छ र भन्ने टाटस्कीको मत थियो। भने हामीले पुँजीको पनि विकास गर्न सक्छौँ, प्रविधिको पनि विकास गर्न सक्छौँ र अहिलेदेखि समाजवादी अर्थनीति लागू गरेर जानुपर्छ, एउटै मात्र देशमा पनि समाजवाद सम्भव छ भन्ने राजनीतिक विचारधाराको त्यो खालको नीतिको चाहिँ स्टालिनले चाहिँ लिए। अब स्टालिनका कमजोरीहरूको बारेमा धेरै चर्चा हुँदै आएको छ। स्टालिनले पार्टीभित्र चाहिँ आन्तरिक जनवाद राम्रो बनाएनन्, पार्टीका विरोधीहरूलाई भौतिक रूपमा सफाया गर्ने नीतिसम्म लिए भन्ने विषयले स्टालिनको आलोचना हुन्छ। तर समाजवादी अर्थ राजनीति निर्माण गर्ने सन्दर्भमा चाहिँ स्टालिनको महत्त्वपूर्ण योगदान छ र अघि चर्चा गरे जस्तै पार्टीका झन्डै 97-98 जना पार्टीका तत्कालीन केन्द्रीय समितिका मान्छेहरूलाई मृत्युदण्ड दिने कुरा स्टालिनका आन्तरिक पार्टी जीवनका चाहिँ कमजोरी हुन्। तर समाजवादी अर्थ राजनीति निर्माण गर्ने कुरामा चाहिँ स्टालिनको महत्त्वपूर्ण योगदान रहेको छ। अब त्यसपछि यो विवादमा जित्यो कसले भन्दा यो विवादमा स्टालिनले जिते। स्टालिनले जितिसके पछाडि उनले पहिलो पटक विश्वमा पञ्चवर्षीय योजना स्टालिनले नै सुरु गरेका हुन्। अहिले नेपालले पनि पञ्चवर्षीय योजना लागू गर्छ, अमेरिकाले पनि लागू गरेको छ। सोभियत सङ्घबाट अथवा तत्कालीन कम्युनिस्टहरूले सुरु गरेको पञ्चवर्षीय योजना, 10 वर्षीय योजना, 20 वर्षीय योजना, 50 वर्ष रणनीतिक योजना भन्ने अवधारणा स्टालिनले लिएर आएर 1926 पछाडि पञ्चवर्षीय योजनाको युगमा, विश्वलाई नै पञ्चवर्षीय योजनाको युगमा चाहिँ स्टालिनले लिएर गए। अब अहिले आएर हेर्दा के देखिन्छ भने एउटै मात्र देशमा समाजवाद लागू हुन सक्दैन भन्ने टाटस्कीको विवाद पनि चाहिँ स्टालिन हुने बेलासम्म अथवा भनौँ गोर्बाचोभको उदय नहुँदा भनौँ 1988 सम्म विश्वको दोस्रो अर्थतन्त्रै थियो तत्कालीन सोभियत सङ्घ र त्यहाँ पूर्ण समाजवादी अर्थनीति नै थियो। तर त्यति बेलासम्म लागू भयो, टिक्दैन है एउटै देशमा मात्रै समाजवाद भन्ने कुरा चाहिँ। अब सोभियत समाजवाद ढले पछाडि चाहिँ हो रहेछ कि क्या हो, किन टिकेन त सोभियत सङ्घ भन्ने ठाउँमा टाटस्कीले भनेको कुरामा पनि सोच्न पर्ने, विचार गर्न पर्ने ठाउँमा चाहिँ टाटस्कीको मत पनि आजको दिनमा जबरजस्त ढङ्गले स्थापित भएको छ। यो एउटै देशमा समाजवाद हुन सम्भव छ कि छैन भन्ने अन्तर्विरोधमा चाहिँ टाटस्कीले पनि सोभियत कम्युनिस्ट पार्टी छोड्न पर्ने स्थिति आयो। पछि जिमोनेभ कामोनेभहरूले पनि छोडे। त्यो विवादमा यद्यपि जिमोनेभ कामोनेभहरू चाहिँ स्टालिनको पक्षमा थिए, बुखारिन पनि स्टालिनको पक्षमा थिए। पछि स्टालिनसँगको अन्तरसङ्घर्षले बुखारिन, जिमोनेभ, कामोनेभहरू चाहिँ त्यहाँको कठिन अन्तरसङ्घर्षका कारण उनीहरू चाहिँ पार्टीबाट चाहिँ बाहिरिएर उनीहरू अधिकांशको या त हत्या भयो वा त निर्वासन भयो। र अर्को चाहिँ रुसी कम्युनिस्ट पार्टीभित्रको त्यो विवादको सन्दर्भमा चाहिँ सोभियत समाजवादको निर्माण
को आर्थिक नीतिसँग चाहिँ सम्बन्धित भएको बहस चाहिँ यो खालको थियो र एउटै देशमा समाजवाद हुन्छ कि हुँदैन भन्ने बहस स्टालिन र टाटास्की बीचको मात्र विवाद छैन, आजका दिनका सबै कम्युनिस्टहरूमा पनि एउटै देशमा मात्र समाजवाद सम्भव छ कि छैन, छ भने कसरी समाजवादतिर जान सकिन्छ भन्ने प्रश्न चाहिँ आजका दिनमा पनि निरुत्तरित नै छ र यो बहसको एउटा विषयवस्तु हो भन्ने मलाई लाग्छ। र अब अर्को चाहिँ यो स्टालिनसँगको त्यो भयो। अब अलिकति अगाडि म फेरि फर्किन चाहन्छु। रुसमा क्रान्ति सम्पन्न भइसके पछाडि रुसमा अभ्यास गरेको व्यवस्था समाजवादी हो कि निरङ्कुश व्यवस्था हो भन्ने विषयमा पनि लेनिन र काउस्कीको बीचमा भयङ्कर विवाद भयो। काउस्कीको बारेमा मैले अघि पनि भने, उनी लेनिन के अरे फेडेरिक एङ्गल्सकै साथी थिए, दोस्रो इन्टरनेसनलको लेनिनभन्दा प्रभावशाली नेता थिए। उनको हर्ताकर्ता चाहिँ अन्तर्राष्ट्रिय उसमा चाहिँ यो ठुलो खालको चाहिँ दबदबा थियो र रुसमा अक्टोबर क्रान्ति सम्पन्न हुँदैन भन्ने लागेको थियो धेरैलाई लागेको थियो, स्वयं काउस्कीलाई पनि लागेको थियो। तर रुसमा अक्टोबर क्रान्ति सम्पन्न भयो, लेनिनहरू सत्तामा आए र त्यो वार कम्युनिजमको चरणमा चाहिँ यो लेनिनले चाहिँ लाल तानाशाही व्यवस्था लागू गर्यो, यो चाहिँ समाजवाद होइन भन्ने विषयवस्तुलाई चाहिँ काउस्कीले अलि जोरदार ढङ्गले चाहिँ लेनिनलाई कम्युनिस्ट पार्टीलाई बदनाम गर्ने गरेर चाहिँ अगाडि लिएर आए। त्यसको काउन्टरमा चाहिँ लेनिनले गद्दार काउस्की भनेर एउटा किताबै लेखेर त्यो कुराको खण्डन गरे र सर्वहारा वर्गको अधिनायकत्व, त्यो बहस लम्बिँदै जाँदाखेरि चाहिँ सर्वहारा वर्गको अधिनायकत्व आवश्यक छ कि छैन भन्ने ठाउँमा चाहिँ काउस्कीहरू चाहिँ सर्वहारा अधिनायकत्वको घुमौरो पाराले विरोध गर्ने ठाउँमा पुगे र लेनिनले के भन्यो भने सर्वहारा वर्गले सत्ता हातमा लिएर मात्र हुँदैन, त्यो सत्तालाई चाहिँ टिकाइराख्नको निम्ति सर्वहारा वर्गसँग आफ्नो सेना, आफ्नो सत्ता, आफ्नो संरचना हुनुपर्छ र त्यो सर्वहारा वर्गको अधिनायकत्व स्थापित हुनुपर्छ। यदि भएन भने पेरिस कम्युनको हालत हुन्छ भन्ने कुरालाई चाहिँ लेनिनले त्यो चाहिँ अलिक घनीभूत ढङ्गले चाहिँ अगाडि लगे र लेनिनको मृत्यु भएपछि एउटै देशमा समाजवाद सम्भव छ कि छैन भन्ने बहसको मैले अघिल्लो कालखण्डमा नै अलिकति चर्चा गरेँ। त्यसै सन्दर्भमा पनि शासकीय संरचनाको र शासकीय स्वरूपहरूको बारेमा र जनवादको विषयमा चाहिँ लेनिनको पर्याप्त ध्यान पुगेन भनेर स्वयं रोजा लक्जमबर्ग र लेनिनको बीचमा पनि अन्तर्विरोध थियो। रोजा लक्जमबर्ग विश्व कम्युनिस्ट आन्दोलनको सबैभन्दा अग्रणी मोर्चामा वैचारिक नेतृत्व गर्न सकिने एउटा खालको नेतृत्वको रूपमा थिइन्। उनले पटक पटक चिठी लेखेर पनि लेनिनलाई चाहिँ तिमीले चलाइरहेको शासन व्यवस्थामा केही सुधार गर्नुपर्छ है भन्ने कुराहरूलाई चाहिँ अगाडि बढाए। तर दुर्भाग्य मेन्सेभिकहरूको गोली लागेर लेनिनलाई 1922मा चाहिँ गोली लाग्यो र उनी चाहिँ दिमागमै गोली लागेको अवस्थाले गर्दाखेरि शारीरिक रूपमा काम गर्न नसक्ने भएर 2 वर्षको अवधि उनले बिताएर उनले 1924मा उनको मृत्यु भयो। यसरी हेर्दाखेरि चाहिँ नयाँ आर्थिक नीतिमा जानुपर्छ कि पर्दैन, पूर्ण समाजवादी अर्थनीतिमा जान आवश्यक छ कि छैन, एउटै देशमा समाजवाद सम्भव छ कि छैन भन्ने कुराको बहस त्यो खालले अगाडि बढेको देखिन्छ। र स्टालिनको मृत्यु पछाडि खुश्चेभ त्यहाँको पार्टीको सत्तामा आइपुगे र उनले चाहिँ स्टालिन जीवित रहन्जेलसम्म चाहिँ स्टालिनको नाना थरीले भक्तिगान गाए, उनको एक खालको हनुमानगिरी गरे। तर चाहिँ स्टालिन मरिसके पछाडि चाहिँ स्टालिनलाई सबैभन्दा कुरूप पात्रको रूपमा स्थापित गर्ने कुरामा चाहिँ खुश्चेभकै सबैभन्दा बढी भूमिका रह्यो र पछि खुश्चेभ ब्रेजनेभबाट चाहिँ कुमा परे, एक ढङ्गको कुमा परे र ब्रेजनेभले चाहिँ अन्तरिक्ष अर्थतन्त्र, अन्तरिक्ष उडान, अन्तरिक्ष क्षेत्रमा चाहिँ सोभियत सङ्घको गौरवलाई अझ अगाडि बढाए र मूल रूपमा आर्थिक नीतिमा स्टालिनले अगाडि सारेकै पञ्चवर्षीय योजना, दीर्घकालीन लक्ष्य सहितको पूर्ण समाजवादी अर्थनीतिलाई नै अगाडि सारे। गोर्बाचोभको मृत्यु पछाडि कम्युनिस्ट पार्टीमा त्यहाँ एउटा पुस्ता सकियो, अघिल्लो पुस्ता सकियो। त्यसमा 2 जना चाहिँ अब नेताहरू, पुराना पुस्ताका नेताले 1.5 वर्ष चाहिँ पार्टी र सरकारको नेतृत्व त गरे, तर उनीहरूको अब बुढेसकालले गर्दाखेरि पनि स्वाभाविक मृत्यु भयो। त्यस पछाडि जेनेरेसन चेन्ज भयो र गोर्बाचोभको हातमा चाहिँ सत्ता आइपुग्यो, मिखाइल गोर्बाचोभको हातमा। उनी हातमा आउने बित्तिकै उनले चाहिँ के गरे भन्दाखेरि चाहिँ खुल्लापन र उदारीकरण, खुल्लापन र आलोचना भन्ने विषयवस्तुहरूलाई चाहिँ अलिक अगाडि सारे र त्यतिखेर सोभियत सङ्घको कम्युनिस्ट पार्टीको आर्थिक ढाँचा कस्तो थियो भन्ने बारेमा पनि अलिकति यहाँ छोरै राख्न जरुरी छ। गोर्बाचोभ को उदय हुने बेलासम्म चाहिँ रुसी कम्युनिस्ट पार्टीले अपनाएको आर्थिक प्रणाली के थियो भने बजारमाथि राज्यको पूर्ण नियन्त्रण थियो, केन्द्रीकृत योजना बन्थ्यो, प्रत्येक प्रदेशहरूमा जिल्ला तहमा अथवा स्थानीय तहसम्ममा चाहिँ यो इकोनोमिक काउन्सिलहरू गठन हुन्थे, तिनले चाहिँ समग्र आर्थिक योजना बनाउँथे। उद्योग कल कारखानाहरू मजदुर र सरकारको व्यवस्थापनमा संयुक्त रूपमा चल्थ्यो, उद्योगहरू निजी थिएनन्, पसलहरू पनि निजी थिएनन्, त्यहाँ सरकारले नै पसलको व्यवस्था गरेको थियो। खाद्य पसलदेखिबाट रेस्टुराँसम्मको व्यवस्थापन पनि सबै सिङ्गो व्यवस्थापन राज्यले गरेको थियो भनेदेखि सम्पूर्ण जमिन चाहिँ स्टालिनको कालसम्म आइपुग्दाखेरि सम्पूर्ण जमिन चाहिँ राज्यको अधीनमा आइसकेको थियो। सम्पूर्ण नागरिकलाई खान, बस्न
अध्ययन गर्न, स्वास्थ्य उपचार गर्ने सम्पूर्ण अधिकार राज्यको दायित्वभित्र थियो। हरेक नागरिकलाई 8 घण्टा कामको ग्यारेन्टी गरिएको थियो। त्यो खालको चाहिँ अलि फरक ढङ्गको अहिले हामीले कल्पना गर्दा पनि चाहिँ यस्तो व्यवस्था पनि सम्भव छ र भन्ने जस्तो खालको आर्थिक प्रणाली थियो। र त्यहाँ चाहिँ मूल रूपमा 8 घण्टा काम, 8 घण्टा मनोरञ्जन, 8 घण्टा आराम भन्ने विषयवस्तुलाई कार्यान्वयन गरेको थियो। 8 घण्टा आफ्नो रुचिअनुसार र क्षमताअनुसारको काम गरे पछाडि नागरिकका सम्पूर्ण भौतिक आवश्यकता राज्यको दायित्वभित्र पर्थ्यो र राज्यले त्यो कुरालाई पुरा गरेको थियो। र अब समग्रमा सोभियत सङ्घको अर्थव्यवस्थामा समाजवादी क्षेत्रको कस्तो हिस्सा थियो त, कसरी गरे त यिनीहरूले समाजवादीकरण गर्न भन्दाखेरि चाहिँ उद्योग कल कारखाना यिनीहरूले सबै राष्ट्रियकरण गरे, कृषिको भूमिको राष्ट्रियकरण गरे, भूमिलाई चाहिँ सामूहिक कृषि प्रणालीमा चाहिँ अगाडि लगेर सबै जनताहरूलाई चाहिँ यो जुन कोमोप्रोत मार्फत अथवा चाहिँ खाद्य जनकमिसारिएट मार्फत चाहिँ बनाइएका उत्पादन इकाइहरूबाट चाहिँ त्यो उत्पादन हुने र उनीहरू त्यो इकाइमा आबद्ध भएका मान्छेहरूको चाहिँ आर्थिक जीवन व्यवस्थापनको कुरा चाहिँ सोभियत सङ्घले नै लिने यो खालको परिस्थिति पनि निर्माण गरेका थिए। र समग्रमा यसो म केही तथ्याङ्क राख्न चाहन्छु। यो मैले तथ्याङ्क लिएको समाजवादी समाजका ऐतिहासिक ध्येय भन्ने चाहिँ प्रगति प्रकाशन मास्कोले निकालेको एउटा पुरानो किताब छ। यो किताबको प्रकाशन भएको धेरै भइसकेको छ। यो चाहिँ सोभियत सङ्घको आखिरी कालखण्ड भनौँ 1986मा हिन्दीमा अनुवाद भएको छ र 82मा चाहिँ सोभियत सङ्घमा यो प्रकाशित भएको एउटा सानो किताब छ। म तपाईँहरूलाई देखाएँ। यो सोभियत सङ्घ समाजवादी समाजका ऐतिहासिक ध्येय भन्नेमा चाहिँ यो धेरैजना राइटरहरूको मेहनतले तयार भएको किताब छ। यो एकजना मात्र यसको राइटर हुनुहुन्न र सोभियत सङ्घले नै निकालेको यो किताबको तथ्याङ्कमा म केही तथ्याङ्कहरू यहाँबाट राख्न चाहन्छु। यसमा चाहिँ 1924मा क्रान्ति सम्पन्न भएपछि 1924मा मूल उत्पादन कोषमा चाहिँ 1924मा चाहिँ समाजवादी अर्थव्यवस्थाको हिस्सा 35% थियो भने 28मा पुग्दा 35.1 पुग्यो, 37मा 79.0% पुग्यो र 1980सम्म आइपुग्दा 100% भयो। भनेको उत्पादनको सम्पूर्ण काम चाहिँ राज्य नियन्त्रित नै थियो, राज्यको केन्द्रीकृत योजना अनुसार नै थियो। अब राष्ट्रिय आयको हिस्सामा के थियो भने राष्ट्रिय आम्दानी चाहिँ कसले बढी, निजी क्षेत्र त्यहाँ सुरुमा एकैचोटि सम्पूर्ण निजी क्षेत्रको उत्पादन प्रक्रिया अन्त थिएन त्यहाँ। त्यो हुँदा राष्ट्रिय आयमा चाहिँ 1924मा आउँदा जम्मा 35% मात्र चाहिँ यो सामाजिक अर्थव्यवस्था लागू भएको उत्पादन प्रणालीबाट योगदान थियो भने 1928मा 44% थियो, 1937मा चाहिँ 79.1% थियो भने 1980सम्म आइपुग्दा 100% पुगेको थियो। अनि औद्योगिक उत्पादन चाहिँ के थियो भन्दाखेरि चाहिँ 76.3% 1924मै पुर्याइसकेका थिए। त्यहाँ चाहिँ औद्योगिकरण, त्यो औद्योगिक क्षेत्रको चाहिँ पुरानो औद्योगिक कल कारखाना उद्योगहरू आदि इत्यादि राष्ट्रियकरण भएका थिए र पछि त सबै राज्यले मात्रै उद्योग कल कारखानाहरू नै आवश्यकता अनुसार चाहिँ खोल्न थालेको हुनाले 1924मै 76.3% पुगेको थियो भने 1928मा 82.4%, 1937मा 79.8% पुगेको थियो भने 1980सम्म आइपुग्दा 100% पुगेको थियो। कुल कृषि उत्पादन, अब कृषिको राष्ट्रियकरण गर्ने कुरा चाहिँ सोभियत कम्युनिस्ट पार्टीको लागि पनि अलिकति चाहिँ सोभियत सत्ताको लागि पनि अलिक चुनौतीपूर्णै जस्तो देखिन्छ। यसमा चाहिँ के थियो भन्दाखेरि चाहिँ 1924सम्म आइपुग्दाखेरि चाहिँ 1.5% मात्र चाहिँ समाजवादी अथवा सामूहिक कृषि फर्महरूको योगदान थियो। ठुलो चाहिँ हिस्सा निजी क्षेत्रले नै, निजी उत्पादनले नै ठेकिरहेको थियो भने 1928मा आइपुग्दा 3.3% भयो, 1937मा आइपुग्दाखेरि 98.5% र 1980सम्म आइपुग्दाखेरि 100% पुग्यो। र अब खुद्रा व्यापार भनेको यो किराना पसल, साना रेस्टुरेन्ट आदि इत्यादि यो सार्वजनिक खानपानको प्रबन्ध सहितको भन्ने थियो। त्यो चाहिँ 1924मा 47.3% थियो भने त्यसको हिस्सा यो सोभियत सङ्घमा समाजवादी अर्थतन्त्रमा त्यसको योगदान भने 76.4% हिस्सा चाहिँ 1928मा आइपुग्दा पुग्यो भने 1937मै 100% भयो। अर्थात् निजी उद्योग व्यवसाय केही पनि गर्न नपाउने स्थिति बनाएर समग्र राज्यले त्यो कन्ट्रोल गर्ने मेकानिजमको साथ चाहिँ सोभियत समाजवादको निर्माण भएको देखिन्छ। अब सोभियत समाजवाद को यो खालको प्रक्रियामा औद्योगिकरणको नेतृत्व राज्यले गरेको छ, विकास निर्माणको कामको राज्यले नेतृत्व गरेको छ, कृषि क्षेत्रको सामूहिक उत्पादन बनाउने कुरामा राज्यले नेतृत्व गरेको छ, आम जनसमुदायको शिक्षा, स्वास्थ्य, खाद्यान्न, आवास, स्वास्थ्य उपचार र रोजगारीको जिम्मा राज्यले लिएको छ र पूर्ण समाजवादी अर्थतन्त्र अपनाएको छ। अब एउटा बहस चाहिँ के आउँछ भनेदेखि चाहिँ यो टोटल मेकानिजम चाहिँ राज्यले पछि बिस्तारै गोरबा खुच्चे पछाडि चाहिँ ब्रेजनेभ आइपुग्दाखेरि चाहिँ अलिक बढी अटोनोमस यो सेन्ट्रल प्लानिङ चाहिँ धेरै हाबी हुने, तल्लो तहको प्लानिङमा चाहिँ स्वतन्त्रता र चाहिँ व्यक्तिगत स्वतन्त्रताको रक्षा गर्ने सन्दर्भमा आर्थिक स्वतन्त्रताको, समुदायको र वर्गीय स्वतन्त्रताको रक्षा गर्ने कुरामा सोभियत सङ्घ दृढतापूर्वक उभिएको देखिन्छ। अब यो भित्र व्यक्तिगत स्वतन्त्रताको रक्षा गर्ने, व्यक्तिगत उत्पादनको रक्षा गर्ने
अथवा उत्पादन भन्न खोजेको अर्थ चाहिँ यो नि उत्पादनका क्षेत्रमा सहभागी हुने स्वतन्त्रताको रक्षा गर्ने सन्दर्भमा चाहिँ ब्रेजनेभको पालासम्म आइपुग्दा एउटा खालको चाहिँ अङ्कुश लागेको जस्तो देखिन्छ र यो आँखाबाट हेर्दाखेरि चाहिँ सोभियत सङ्घको कम्युनिस्ट पार्टी चाहिँ यो स्टेट ओन क्यापिटलिजम पो हो कि भन्ने एउटा बहस पनि गर्ने ठाउँहरू त छ। तर पनि मूलभूत रूपमा सोभियत सङ्घको कम्युनिस्ट पार्टीले जुन आर्थिक नीति अपनायो, जुन अर्थतन्त्र अपनायो, आज पनि कम्युनिस्टहरूको लागि त्यो एउटा रोल मोडल अर्थव्यवस्थै थियो। र अब हामी नेपालको सन्दर्भमा कम्युनिस्ट पार्टीहरू अहिले सत्तामा छौँ। अब यहाँ लाइभमा पनि धेरै साथीहरूले अहिले के हुन्छ, अब के गर्नुपर्छ भन्ने कुरा नि भन्न पर्यो नि भन्ने कुराकानी गरिराख्नु भएको छ। म भोलिको एपिसोडमा 1 बजेको एपिसोडमा चाहिँ नेपालको अर्थव्यवस्थालाई कसरी समाजवादीकरण गर्दै जान सकिन्छ, यो कोभिड-19को अर्थतन्त्रमा के प्रभाव पर्छ नेपाली अर्थतन्त्रमा र यसलाई कसरी समाजवाद उन्मुख बनाएर लान सकिन्छ भन्ने बारेमा मेरा आफ्ना केही धारणा राख्न चाहन्छु। र म फेरि पनि फेसबुक यो सञ्जालमा जोडिनु भएका यो भिडियो हेर्ने सबै साथीहरूलाई आग्रह गर्न चाहन्छु, हामी सबैले कुनै न कुनै विषयमा एउटा यसै गरी सार्वजनिक लाइभ कार्यक्रममा सहभागी बनौँ। आफूले सिकेका कुरा अरूलाई पनि बाँडौँ र अरू साथीहरूले बाँडेका कुरा सुनेर आफूलाई पनि केही अपडेट गराउने, परिष्कृत गराउने यो अभियानमा जोडिन म सबै साथीहरूलाई आग्रह गर्न चाहन्छु। र आज मैले व्यक्त गरेका विचारहरूमा मैले जति पनि तथ्याङ्क भने ती तथ्याङ्कहरू चाहिँ यो वादिम जाग्लिदिनको चाहिँ समाजवादी समाजका ऐतिहासिक ध्येय भन्ने एउटा पुस्तक छ, सोभियत सङ्घले निकालेको रेफरेन्स बुक यो एउटा हो भने, अर्को यो म आफैले लेखेको कम्युनिस्ट आन्दोलनका बहस भन्ने किताबको सन्दर्भ सामग्रीको रूपमा प्रयोग गरेको छु। यस्तै गरी यो सन्दर्भ सामग्रीकै रूपमा आज मैले यहाँ वाचन गरेका तथ्याङ्कहरूमा सोभियत सङ्घमे समाजवादका निर्माण कैसे हुआ भन्ने यो पनि अलि धेरै लेखकहरूले सोभियत सङ्घबाटै प्रकाशन भएको यो पुरानो किताब, यसलाई पनि मैले सन्दर्भ सामग्रीको रूपमा लिएको छु। र आज मैले वाचन गरेको अथवा मैले यहाँ भनेको प्रस्तुत गरेको विचारमा म आफैले लेखेको पुँजीवादी र समाजवादी अर्थ राजनीतिको विकासक्रम भन्ने पुस्तकबाट पनि मैले सन्दर्भ सामग्रीको रूपमा लिएको छु। र अन्य पुस्तकहरूलाई पनि सोभियत कम्युनिस्ट पार्टीको इतिहास लाई पनि सन्दर्भ सामग्रीको रूपमा लिएको छ। र यिनै पुस्तकहरूको माध्यमबाट मैले आफ्ना कुरा राखेँ। म पुनः पनि साथीहरूलाई आग्रह गर्न चाहन्छु, दिनमा एकपटक हामी सबैले आफूले थाहा पाएका, आफ्नो जानकारीमा रहेका ज्ञानवर्धक कुराहरूलाई सामाजिक सञ्जालमा सेयर गरौँ र यो लकडाउनलाई एउटा रचनात्मक बौद्धिक काममा प्रयोग गरौँ भन्ने अपिलसहित मेरो आजको यो प्रस्तुतिलाई यहीँ अन्त्य गर्छु। हस्त, नमस्ते।